हेलो साथीहरु म अञ्जना ढकाल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरले चाहिँ थम्बनेल पढेरै थाहा पाइसक्नु भयो होला मैले चाहिँ आज के कुरा सम्बन्धी भिडियो बनाउँदै छु भनेर। आज चाहिँ म साथीहरु अब मिल्न त भिसा बिना नै हामी 39 कन्ट्रीहरूमा चाहिँ जान मिल्छ, तर म चाहिँ टप 5 कन्ट्रीको नाम चाहिँ यहाँ भन्न गइरहेको छु। र साथीहरु यो नाम भन्नुको साथै त्यहाँको कुनै राम्रो प्लेसहरू र त्यहाँ जानलाई चाहिँ अब भिसा नचाहिने अरू त चाहिन्छ, 2-3 वटा केही कुरा चाहिन्छ। त्यही भएर चाहिँ मैले त्यो चाहिँ अन्त्यमा भन्नेछु के चाहिन्छ त त्यहाँ जानलाई, भिसा नचाहे पनि अरू चाहिँ हामीले के चाहिन्छ। त्यसै कारणले गर्दा मेरो यो भिडियो पूर्ण रूपमा हेरेर साथ दिनुहोला र अझै पनि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। अच्छा साथीहरू अब लागौँ भिडियोतर्फ। अब टप 5 कन्ट्रीहरूमा हजुरहरूलाई थाहा छँदैछ, सबैलाई प्राय नेपालीहरूलाई थाहा छँदैछ, पहिलो कन्ट्री जुनमा चाहिँ भिसा नलाइकन जान सकिन्छ त्यो हो इन्डिया। इन्डियाको बारेमा त सबैलाई थाहा छँदैछ, नेपालबाट एकदमै नजिक रहेको छिमेकी कन्ट्री भयो, त्यहाँ चाहिँ एकदमै राम्रो प्लेसहरू छन् हजुरहरू घुम्नको लागि, त्यहाँ भिसा बिना नै जान सक्नुहुन्छ। अब त्यहाँ छ आगरामा ताजमहल, एकदमै फेमस ठाउँ भयो, गोवाको बिचहरू, त्यहाँ बिचहरूमा रमाइलो गर्न पाइन्छ। हामीले उदयपुरमा सिटी अफ लेक भनेर जसलाई चिनिन्छ उदयपुर, र अर्को चाहिँ दार्जिलिङ। दार्जिलिङ हजुरहरूलाई थाहा छँदैछ एकदमै नेपालकै पाटो भनेर पनि चिनिन्छ त्यो दार्जिलिङ, एकदमै राम्रो प्लेस, धेरै नेपालीहरू गइसक्नु भएको छ। र साथीहरू अब दोस्रो नम्बरको कुरा गर्दा फेरि पाकिस्तान। पाकिस्तान पनि एउटा हाम्रो नजिकको कन्ट्री हो, हजुरहरूलाई थाहा छँदैछ छिमेकी कन्ट्री नै हो पाकिस्तान पनि। त्यहाँ चाहिँ कुन कुन ठाउँहरू छ त हजुर घुम्न जानलाई त्यो देशमा, पाकिस्तानमा पनि हामीलाई चाहिँ भिसा चाहिँदैन। त्यसै कारणले गर्दा त्यहाँ चाहिँ एकदम राम्रो प्लेस भनेको चाहिँ कराची भयो, त्यहाँ चाहिँ जूहरू छ, बिच अनि वाटर पार्कहरू छ, हजुरहरूले त्यहाँ गएर इन्जोय गर्न सक्नुहुन्छ। अर्को प्लेस भयो लाहोर। लाहोर भयो, त्यहाँ चाहिँ हिस्टोरिकल प्लेसहरू छ, गार्डनहरू हेर्न सक्नुहुन्छ। अनि अर्को भयो हिगोल नेसनल पार्क, त्यो पार्क चाहिँ 6,000 स्क्वायर किलोमिटर लामो छ, हजुरहरूले चाहिँ एकदमै इन्जोय गर्न सक्नुहुन्छ, एकदमै राम्रो पार्क छ। र अर्को भयो नेल्टार भ्याली, नेल्टर भ्याली, त्यहाँ चाहिँ फरेस्ट भयो, क्लियर लेकहरू देख्न सकिन्छ। हामीले चाहिँ अन्य फेसिलिटीहरू पनि छन् त्यहाँ चाहिँ, हामीले एकदमै इन्जोय गर्न सकिन्छ। त्यस सम्बन्धी त्यसका साथै अन्य राम्रो प्लेसहरू पनि छ जहाँ चाहिँ हामी पासपोर्ट त चाहियो तर भिसा बिना नै जान सक्छौँ। अब थर्ड नम्बरको कुरा गर्दा साथीहरू सिङ्गापुर। सिङ्गापुरको लागि कति पहिला थाहा छैन होला नेपालीहरूलाई चाहिँ भिसाको आवश्यक पर्दैन। त्यहाँ चाहिँ कति राम्रा प्लेसहरू छन् हजुरहरूलाई थाहा छँदैछ। सिङ्गापुरमा एउटा सिङ्गापुर जू भन्ने ठाउँ छ, त्यहाँ चाहिँ वाइट टाइगर, सेतो चाहिँ बाघ हेर्न सकिन्छ, अथवा अन्य एनिमलहरू जूमा चाहिँ वाइल्ड लाइफ एनिमलहरू चाहिँ हेर्न सकिन्छ, कङ्गारुहरू भयो। त्यसपछि सिङ्गापुर फ्लायर, त्यहाँ भयो विश्वको सबैभन्दा लामो ह्वेल, हामी चाहिँ रोटेपिङ पनि भन्छौँ, त्यो सानो हुन्छ होइन, विश्वको सबैभन्दा लामो चाहिँ ह्वेलमा बसेर हामीले त्यहाँको सबै सिनहरू हेरेर चिया खाँदै त्यसको रमाइलो दिन लिन सक्छौँ साथीहरू। र अर्को भयो चाइना टाउन। चाइना टाउन पनि एकदमै फेमस हो, हजुरहरू चाइना जानुभएको छैन भने पनि सिङ्गापुर गएर त्यहाँको चाइनाको चाइनिज फुडहरू अथवा चाइनिज बिल्डिङहरू जस्तोको मजा लिन सक्नुहुन्छ। र अर्को भयो सेन्टोसा आइल्यान्ड, त्यहाँ साथीहरू हामीले बिचहरू हुन्छ, अनि फन इन सन पनि भनिन्छ, हामीले चाहिँ सनको रमाइलो गर्न सकिन्छ, सनमा चाहिँ फन इन सन भनिन्छ। वन्डर वाटर वर्ल्ड, हामीले चाहिँ पानी मुनि गएर त्यहाँको सबै पानी मुनिमा बस्ने जनावरहरू के हुन्छ हामीले सबैलाई नजिकैदेखि हेर्न सकिन्छ, त्यो चाहिँ एकदमै राम्रो छ। अर्को नम्बर फोर्थ नम्बरमा रहेको छ, हजुरहरू कतिलाई थाहा छैन होला, त्यो देश हो फिलिपिन्स।
साथीहरु फिलिपिन्स जान पनि हामीलाई भिसा चाहिदैन हामीले भिसा बिना नै फिलिपिन्स जान सक्छौ र त्यहाँ घुम्न सक्छौ त्यहाँ फिलिपिन्समा धेरै राम्रो प्लेसहरु छ हजुरहरुले चेक पनि गर्न सक्नुहुन्छ त्यहाँ धेरै बीचेसहरु हैन एकदमै के हुन्छ समुद्र छ त्यहाँ चारैतिर समुद्रले घेरेको छ आइसल्यान्डहरु धेरै छ त्यहाँ चाहिँ के छ भने सिबु यो चाहिँ एकदमै राम्रो प्लेस हो त्यहाँ वन्डर वाटर अब हामीले पानी मुनि गएर जनावरहरु हेर्न सक्छौ अनि पार्कहरु छ त्यहाँ अब हाइकिंग गर्न मलाई हाइकिंग गर्न पनि सक्छौ र धेरै पहिलाको सामानहरु राखेको अथवा पहिलाको याद दिलाउने म्युजियम पनि हामीले घुम्न सक्छौ अर्को मनिला दोस्रो नम्बरमा मनिला रहेको छ मनिलामा के ठाउँहरू छ भन्दा पार्कहरू एकदमै राम्रो पार्क छ त्यहाँ मनिलामा त्यही पार्कले गर्दा नै मनिला एकदमै फेमस छ र त्यहाँ हामीले चर्च थाहा छँदैछ होला थाहा नहुनेहरूलाई पनि भनिदिन्छु फिलिपिन्समा चाहिँ क्रिस्चियन धर्म मान्ने मान्छेहरू धेरै छन् त्यहाँ धेरै चर्चहरू छ त्यहाँ मनिलामा पनि हजुरहरूले चर्च घुम्न सक्नुहुनेछ अथवा एकदमै राम्रो पार्क पनि जान सक्नुहुन्छ अर्को समल त्यहाँ गार्डन सिटी अफ समल भन्छ त्यसलाई चाहिँ रिल्याक्सिङ बिच अब बिचहरूमा गएर रिल्याक्स गर्ने अब नेपालमा त समुद्रहरू छैन होइन अब हजुरहरूले त्यहाँ गएर बिचहरू धेरै हुन्छ त्यहाँ चाहिँ रिल्याक्स गर्न सक्नुहुन्छ अर्को भयो वाक इन नेचर नेचर भनेको एकदम हरियाली ठाउँमा चाहिँ हामीले चाहिँ वाक एकदमै घुम्न सक्छौँ त्यहाँको फोटोग्राफीको लागि एकदमै राम्रो ठाउँ छ त्यहाँ ओप्पो आइसल्यान्ड अर्को रहेको छ ओप्पो आइसल्यान्ड त्यहाँ चाहिँ हामी एकदमै राम्रो छ यो किनभने हामीले टर्टलहरू त थाहा छँदैछ हामीले चाहिँ स्विमिङ गरेर पौडी खेलेर चाहिँ त्यसलाई लाइभ हेर्न सक्छ आफ्नै आँखाको नजिक आफ्नै आँखा लिएर आफै नजिक चाहिँ हेर्न सक्छौँ र अन्य ब्युटिफुल प्लेसहरू छन् यहाँ मैले चाहिँ केही मात्र भनिरहेको छु हजुरहरू यसको प्रोसेस गरेर घुम्न जान सक्नुहुनेछ के चाहिन्छ त्यसको लागि के चाहिन्छ भनेर म भन्ने नै छु यो भिडियो हेरिराख्नुहोला र अर्को लास्ट 5 नम्बरमा चाहिँ मैले टप 5 मात्र भन्छु भनेको थिएँ साथीहरू 5 नम्बरमा छ इन्डोनेसिया इन्डोनेसियाको लागि पनि नेपालीहरूलाई भिजा चाहिँदैन यो एकदमै राम्रो कुरा हो इन्डोनेसियामा पनि एकदमै राम्रो ठाउँहरू छ हजुरहरूलाई कतिपयलाई थाहा नहुनसक्छ त्यहाँ छ कोमोडो नेसनल पार्क त्यहाँ चाहिँ वाइल्ड एनिमलहरू अनि हिल्सहरू बिचहरू हुन्छ अनि पिङ्क स्यान्ड बिच पनि हामीले त्यहाँ एकदमै राम्रोसँग हेर्न सक्छौँ सिनहरूको रमाइलो लिन सक्छौँ रिल्याक्सिङ मुडमा गएर रिल्याक्स गर्न सक्छौँ र अर्को भयो त्यहाँ अर्को कुन छ भन्दाखेरि राजा अम्पात त्यहाँ पनि हामीले अन्डर वाटर चाहिँ जमिन मुनि अथवा पानी मुनि रहेका माछाहरू धेरै प्रकार प्रजातिका माछाहरू चाहिँ हेर्न सक्छौँ माछाहरू मात्र नभएर पानी मुनि रहेको हरेक कुरा चाहिँ हामीले आफ्नै आँखा अगाडि हेर्न सक्छौँ यो चाहिँ फोटोग्राफी गर्ने मान्छेहरू जुन चाहिँ फोटोग्राफीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ यो प्लेस चाहिँ एकदमै राम्रो छ हजुरहरूलाई फोटो पनि राम्रो खिच्न सक्नुहुनेछ अर्को माउन्ट ब्रोमो त्यहाँ गएर चाहिँ हामीले त्यहाँ भोल्क्यानो भन्ने हजुरलाई थाहा छ होला भोल्क्यानोको ठाउँ हो त्यो त्यहाँ चाहिँ सनराइज हेर्न जाने मान्छेहरूलाई चाहिँ एकदमै राम्रो ठाउँ छ र वाटरफल्सहरू पनि छ धेरै र अन्य धेरै राम्रा ठाउँहरू छन् र साथीहरू भनिहालेँ मैले 5 प्लेसको नाम त भनिहालेँ अब त्यसको लागि चाहिँ के चाहिन्छ हजुरहरूलाई पासपोर्ट त चाहियो भिसा नचाहिए पनि हजुरलाई फर्स्ट नम्बरमा चाहिँदैन पासपोर्ट चाहियो पासपोर्ट चाहिएपछि वहाँ जाने प्लेन टिकटहरू चाहियो र थर्ड नम्बरमा भनेपछि हजुरहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा अब जान्छु मात्र भनेर भएन हामीले चाहिँ प्रुफ दिनु पऱ्यो कि वहाँ गएर खर्च गर्न सक्छु घुम्न सक्छु खाने पैसा आफूले तिर्न सक्छु बस्न सक्छु भनेर चाहिँ आफ्नो पैसा चाहिँ खर्च गर्न सक्छु आफैले भनेर चाहिँ हामीले प्रुफ दिनुपर्ने हुन्छ उहाँहरूलाई
त्यो प्रुफ दिइसकेपछि हजुर एकदमै सजिलोसँग यी कन्ट्रीहरूमा जान सक्नुहुन्छ। अरू अन्य कन्ट्रीहरू पनि छन्, यस्तै अन्य कन्ट्रीहरू पनि जान्न मन लाग्यो अथवा जिज्ञासा लागेमा चाहिँ हजुरहरूले चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरू अन्य कुनै जिज्ञासा भएमा हजुरहरूले तलको डिस्क्रिप्सनमा रहेको फेसबुक लिङ्कमा पनि क्लिक गरेर त्यहाँ पनि मलाई म्यासेज गरेर सोध्न सक्नुहुनेछ। हस् त आजको भिडियो यति नै, अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।